नमस्कार, हामी देखापट्टि विशेषमा छौँ। देखापट्टि विशेषमा यहाँलाई स्वागत छ। नेपाली कङ्ग्रेस 14औं महाधिवेशनको सङ्घारमा छ। कङ्ग्रेसका नेता कार्यकर्ता आगामी महाधिवेशनमा आफूलाई कुन ठाउँमा उभ्याउने भन्ने विषयमा कसरत गरिरहेका छन्। पार्टी नेतृत्वप्रति अहिले पनि असन्तुष्ट पक्षले केही शर्तहरू अगाडि सारेको छ, त्यसमा छलफल भएको छ। विगत केही दिन अघिको कुरा गर्ने हो भने पनि 16 बुँदे एउटा पत्र पेश भएको थियो, जसमा छलफल जारी छ, सहमति जुटाउने प्रयास जारी छ र पार्टीको केन्द्रीय कार्य समिति बैठक यही 28 गते बसेको छ। त्यो बैठकले महाधिवेशनको अर्को मिति तय गर्ने भन्ने विषयमा पनि प्रवेश गर्ने भनेर भनिएको थियो। खास गरी कोरोना महामारी लगायतका कारणले गर्दा र नेपाली कङ्ग्रेसको सक्रिय सदस्यता नै 8-10वटा जिल्लामा वितरण गर्न अझै बाँकी भएको कारणले तोकिएकै मिति आगामी फागुनमा महाधिवेशन हुन सक्दैन कि भन्ने हिसाबले पार्टीको महाधिवेशनको मिति सार्ने विषयमा पनि कङ्ग्रेस केन्द्रीय कार्य समितिमा छलफल हुनेछ। समग्र कङ्ग्रेसीहरूले 14औं महाधिवेशन पश्चात नेपाली कङ्ग्रेस प्रजातन्त्रका लागि एउटा बलियो पार्टी बनाउनुपर्छ। प्रजातन्त्रका लागि जसरी कङ्ग्रेसले लड्यो, जसरी कङ्ग्रेसको प्रजातान्त्रिक इतिहास छ, अहिले त्यसबाटमा कङ्ग्रेस हिँड्न सकेको छैन भन्ने चिन्ता कङ्ग्रेस नेता कार्यकर्ताहरूको रहेको छ र यसै विषयमा पनि बहस जारी रहेको छ। हामी यिनै समसामयिक विषयमा कुराकानी गर्नेछौँ। तर कङ्ग्रेसभित्रको परिस्थिति हेर्ने हो भने पार्टीको विधान अनुसारको नियमित कार्यकाल सकिएको छ। 1 वर्ष थपिएको समय यही फागुनमा सकिँदैछ र त्यसपछि संविधानले दिएको 6 महिना मात्रै कङ्ग्रेससँग वर्तमान कार्यकालको अन्तिम समय रहनेछ। यदि आगामी भदौमा कङ्ग्रेसको महाधिवेशन हुन सकेन भने संवैधानिक सङ्कट निम्तिनेछ भन्नेमा पनि नेपाली कङ्ग्रेस सचेत छ। तर यसका लागि काम कसरी गरिराखेको छ? हामीसँग नेपाली कङ्ग्रेसका केन्द्रीय कार्य समिति सदस्य धनराज गुरुङ हुनुहुन्छ। यहाँलाई स्वागत छ। धन्यवाद। फागुनमा भनेर हामीले कुराकानी गऱ्यौँ, अब चाहिँ कङ्ग्रेसको बैठक बस्दैछ मिति सार्ने विषयमा। किन यस्तो भयो होला? होइन, अब गएको 28 गते हामीले केन्द्रीय समिति बैठक सम्पन्न भयो। त्यसले मङ्सिर मसान्तभित्र क्रियाशील सदस्यता केन्द्रमा बुझाइसक्नु पर्नेछ भनेर निर्णय गरेका छौँ। तर महाधिवेशनको तिथि मिति फागुनमै छ, सरेको छैन। तथापि केही साथीहरूले बोल्ने क्रममा प्रस्ताव राख्नु भएको छ कि यो जेठमा हुनुपर्छ भन्ने प्रस्ताव पनि छ। कतिले चाहिने अषाढ मसान्त भन्नुभएको छ, कतिले भाद्र पनि भन्नुभएको छ। होइन, त्यस क्रममा धेरैले आफ्नो कोणबाट विषयहरू राखेकै थिए साथीहरूले, नेताहरूले पनि। तर मलाई के लाग्छ भने अब हामीले फागुन भनौँ या फागुनमा नसक्नुको पछाडिका कारण कोरोना भनौँ, फागुनमा कोरोना कारण सकिन्न भने जेठमा सकिन्छ भन्ने ग्यारेन्टी हुँदैन, आधार पनि छैन। किनभने कोरोनाको चाहिँ अहिलेसम्म भ्याक्सिन निस्किसकेको छैन, कम पनि भइराखेको छैन। यो अवस्थामा भदौमै पनि सकिन्छ भन्ने त भएन। मैले हुन त मेरो प्रश्नको पूर्ण जवाब छैन, तर यहाँनिर फेरि मलाई यहाँलाई थप एउटा प्रश्न के गर्न मन लाग्यो भने त्यति ठुलो भूगोल, त्यति धेरै जनसङ्ख्या भएको अमेरिकामा भर्खरै मात्र इलेक्सन भयो, अमेरिकाको नयाँ राष्ट्रपति चुनिनु भएको छ। हाम्रो छिमेकी जो सबभन्दा नजिक छ, करोडौँ जनताले चुनावमा यही कोरोना, हामीभन्दा बढी नाजुक अवस्थामा भएका कोरोनाको अवस्था भएको भारतमा पनि इलेक्सन भयो। अहिले मुख्यमन्त्रीहरूले शपथ लिइराख्नु भएको छ। यही देशमा कोरोनाका कारण पार्टीका बैठक बस्दैनन्, कोरोनाका कारण महाधिवेशनको काम हुँदैन, अरू सबै हुन्छ, तर पार्टीका काम गर्दाखेरि कोरोना आउँछ यो देशमा। किन हो यो कुरा? म आफै पनि जोड्दै थिएँ पछाडि, तर योभन्दा मैले अगाडि भन्दै थिएँ कि यो कोरोनाको कारण देखाएर त भदौमा पनि कोरोना सिद्धिन्न, मैले यही लिएर पुर्याएको थिएँ। होइन, त्यसो भएको कारणले गर्दाखेरि अब कोरोनाकै कारण देखाएर महाधिवेशनको मिति तिथि सार्ने, महाधिवेशनलाई टाल्दै जाने, टार्ने काम गर्दै जाने, यो चाहिँ नि राम्रो हुन्न। त्यस कारणले गर्दाखेरि कि त कोरोनाकै कारण हो भने पनि हामीसँग फरक विधि र फरक प्रक्रियाबाट गर्न सकिन्छ, डिजिटल विधिबाट जान सकिन्छ। त्योभन्दा पनि अझै के भन्दाखेरि फरक विधि, फरक प्रविधि होइन, फरक विधि प्रयोग गर्न सकिन्छ। मनोनितको कुरा, मनोनित पनि होइन, फरक विधि भन्नाले जस्तै
तत्त जिल्लाबाटै चाहिँ मतदान गरिदिने, केन्द्रीय सभापतिदेखि केन्द्रीय सदस्यहरूसम्मका लागि 1 महिना अगाडि मनोनयन दर्ता गरिदिने, तत्त जिल्लाबाटै गरिदिने। फेरि मनोनयन दर्ता नि कोही मान्छे, जस्तै उदाहरणको लागि कुनै झापाको मान्छे मानव केन्द्रीय सदस्य उठ्न चाह्यो भने उसले दौडेर आएर यहाँ काठमाडौँ आएर केन्द्रीय सदस्यमा मनोनयन दर्ता गर्न नपर्ने, किनभने हाम्रो त 77 जिल्लामा निर्वाचन समिति हुन्छ। तत्त जिल्लामै आफू के पदमा उठ्ने हो त्यहीँबाट मनोनयन दर्ता गरेर पठाइदिन्छन्। अनि केन्द्रले त्यो हेरेर केन्द्रीय चाहिने यो निर्वाचन समितिले फेरि 1 महिना अगावै त्यो फाइनलाइज गरेर फेरि तत्त 77 जिल्लामा पठाइदिन्छ। ल फल्न फल्न सभापति र सदस्य भने पठाइदिन्छ लिस्ट। त्यसकारणले त डिजिटल युगमा मान्छे नै दौड्नु पर्ने कुनै पनि कारण छैन। त्यहीँबाट मत कास्ट हुन्छ, त्यहीँ मतगणना हुन्छ, त्यहीँबाट मतगणना गरेर यो ठाउँमा यति मत पायो, सभापतिले यति मत पायो यो जिल्ला भनेर पठाइदिने हो। पारदर्शिताको एउटा व्यवस्थित कुरा चाहिँ हुन पर्यो। पारदर्शी पनि भइहाल्छ, त्यो ठाउँमै सबै सदस्य पनि हुन्छन्, सबै साथीहरू हुन्छन् होइन। त्यसो भइसकेपछि यहीँ दौडेर 10,000 मान्छेको हुल बाँधेर मतदान गर्नुपर्छ भन्ने छैन। अब रह्यो नीतिगत छलफल कहिले गर्ने भन्नुहुन्छ, नीतिगत छलफल कोरोना पछि गरे हुन्छ। नीतिगत छलफल महासमिति बैठक बोलाएर, हाम्रो अर्को महासमिति बैठक महासमिति छँदैछ। त्यस कारणले गर्दाखेरि यसरी पनि जान सकिन्छ भने त मैले 28 गते प्रस्ताव राखेको छु केन्द्रीय समिति बैठकमै, त्यसमा छलफल हुन सकेका छैन। नेताहरूले के सोच्नु भएको छ होइन। तर यो अब हामीसँग मिति टार्दै जाने सार्दै जाने कुरो अब हामीसँग छैन। विगतमा देउबा पार्टी सभापतिलाई एउटा आरोप के लागेको थियो भने उहाँले आफ्नो कार्यकाल लम्ब्याउन मिति सार्न खोज्नु भएको छ भन्ने। तर अहिले देउबा निकटका नेताहरूको भनाइ के छ भने असन्तुष्ट पक्षसँग जोडिएका केन्द्रीय कार्य समिति सदस्यहरूले आफू केन्द्रीय सदस्य भइराख्नका लागि अब 16 बुँदे पत्र अगाडि ल्यायो, त्यसमा सहमति नजुटाएर अन्तिम भदौसम्म कमसेकम केन्द्रीय सदस्य भइराख्ने जालझेल गरेको छ भन्ने कुरा छ। अब यो कसको कुरा पत्याउने हो? होइन, यो त यति धेरै अतिरञ्जित ढङ्गले पस्कन हुन्छ जस्तो मलाई लाग्दैन कसैले पनि, जस्तो लाग्छ। किन भन्दाखेरि म सबै केन्द्रीय सदस्यहरूलाई सम्मान गर्छु होइन, र यति धेरै रहर पनि छैन होला एउटै पदमा कति बस्ने होइन। जस्तै म आफू अब फेरि केन्द्रीय सदस्य लड्दिनँ, धनराज गुरुङ फेरि केन्द्रीय सदस्य लड्दैन। 14औं महाधिवेशन मलाई तपाईँ आफैको अगाडि भनिरहेको छु, मन्जुजीको अगाडि भनिरहेको छु कि आउँदो 14औं महाधिवेशनमा धनराज गुरुङ केन्द्रीय सदस्यको उम्मेदवार हुँदैन। पदाधिकारीमा जानुहुन्छ डेफिनेटली। चाहिँ नि दही जमे जस्तै एउटै पदमा जमेर बस्न मिल्दैन, हुँदैन। नेतृत्व विकास त्यसरी पनि हुँदैन र लिड गर्ने मान्छेले कहिल्यै पनि त्यसरी बस्न नि मिल्दैन। त्यस कारणले गर्दाखेरि कोही साह्रै असहाय हुनुहुन्छ भने सान्त्वना स्वरूप उहाँलाई फेरि निर्वाचित गराउनु पनि पर्ने होला, तर मलाई त्यस्तो लाग्दैन। त्यस्तो दैजमे जस्तो भन्नुभयो, कतिपय ठाउँमा त खिया लागे जस्तो जति घोटे पनि नजाने गरी पदमै बसिराख्ने इच्छा देखिन्छ नेपालको राजनीतिक प्रवृत्तिमा, कुनै कङ्ग्रेसमा मात्र होइन। नेपाली राजनीति त यस्तो भइसक्यो कि चाहिँ नि पद पाएपछि छोड्नै नमान्ने। अब धेरै ठाउँतिर किन चाहिँ नि नजर लगाउनु पर्यो, हाम्रै भातृ संस्थामा हेर्ने हो भने 3 वर्षको अब चाहिँ नि अवधि हुन्छ होइन। नेभी कुरा गर्नुभयो, नेभी सङ्घ, तरुण दल, महिला सङ्घ, किसान सङ्घ, के सङ्घ छ नि हाम्रो धेरै छ होइन। तर पछिल्लो विवादित चाहिँ नेभी सङ्घ थियो। 10औं वर्षसम्म पनि महाधिवेशन नगरेका हाम्रो भातृ संस्थाहरू, भगिनी संस्थाहरू छन् अहिले पनि। यसको सम्पूर्ण दोष त पार्टी नेतृत्वलाई जान्छ नि, त्यहाँबाट नेता उत्पादन गर्ने, त्यो नर्सरी भनेर भन्ने यस्तो हुँदो रहेछ होइन, यस्तो हुन्छ। अनि आफू चाहिँ टाउको गनी आफ्नो नजिकैको मान्छेलाई त्यहाँ पठाउने, फेरि 8-10 वर्ष राख्दा त फाइदै भयो नि। त्यसरी चाहिँ नि होइन, हामी त संस्थाको कुरा हितको कुरा गर्नुपर्छ, व्यक्तिलाई कसलाई फाइदा कसलाई घाटा भन्ने कुरो होइन। म आफै नेभीसँग केन्द्रीय सभापति भइसकेका मान्छे हुँ र मैले 1-to-1 गिरिजाहरूसँग चाहिँ नि कुरा गरेका थिएँ, महाधिवेशन गर्नको लागि जिम्मेवारी दिएको थियो मलाई। अब म महाधिवेशन तोक्दैछु गिरिजाऊ भन्दाखेरि उहाँले महाधिवेशन त्यसै हुँदैन, तिमीले राम्रो काम गरिराखेको छ भने सबैले भनिरहेछ, किन तिमीलाई महाधिवेशन चाहियो, यही हो शब्दै। मान्छे लम्ब्याउ भनेको उहाँको आशय के थियो भने तिमीले राम्रो काम गरिरहेछौ, किन महाधिवेशन चाहियो, महाधिवेशन त्यसै हुँदैन, यही हो शब्द। तैपनि मैले भने मलाई त जिम्मेवारी महाधिवेशन गर्न दिनुभयो, जिम्मेवारी हजुरले भन्ने होइन, महाधिवेशन त्यसै हुँदैन, विचार गर भन्नुभयो। अन्तिममा हर्ष गिरिजा भनेर उठेर हिँडेँ, महाधिवेशन तोकेर आउँदाखेरि गिरिजा भयङ्कर रिसाउनु भयो मसँग, भयङ्करै रिसाउनु भयो। त्यस्तो अवस्था हुन्छ, तै पनि महाधिवेशन सम्पन्न भयो। गिरिजाहरूसँगै भने मैले, मलाई जिम्मेवारी दिनुभयो, मैले जिम्मेवारी पुरा गर्छु,
हजुरको साथ सहयोग व्यक्तिको चाहिन्छ। सोर्समा पनि भर पर्छ संस्थालाई कसरी लिड गर्ने हो, भन्ने कुरा। नेतृत्व गर्ने मान्छेमा भर पर्छ यो। त्यसका कारण केन्द्रीय सभापति अथवा केन्द्रीय नेतृत्वलाई नै सबै कुरा गाल थोपरेर आफू चाहिँ नि 10औं वर्ष भावी संस्थाको सभापति बनिरहन मिल्दैन, हुँदैन, नैतिक रूपले पनि मिल्दैन। अब त्यो 16 बुँदे त्यसमा चाहिँ के छ त? त्यसमा पार्टीको हित छैन, समूहको हित छ, गुटको हित छ भन्ने आरोप लगाइरहेछ अहिले। गुट भन्दा पनि विधि भने गुटको लागि भनिँदैन। विधि बमोजिम चल्ने भनेको पार्टीलाई विधि बमोजिम चलाउँदा गुटको हित हेरिँदैन, समग्र हित हेरिन्छ, पार्टीको हित हेरिन्छ। 16 बुँदा भनेको त्यही पार्टीको हितमा विधान नमिचिकन हिँड्नुहोस् भन्ने हाम्रो अनुरोध हो, विनम्र अनुरोध हो हाम्रो। यो कुनै फेरि एकदम धम्की पनि होइन, विनम्रता साथ हामीले के अनुरोध गऱ्यौँ भने सभापतिज्यूलाई कि यो विधि बमोजिम चल्नुपर्छ। प्रजातन्त्र भनेकै विधिको शासन हो, पद्धतिको अवलम्बन हो, त्यस कारण त्यही बमोजिम चलाउँ भन्ने मात्रै हाम्रो अनुरोध हो। त्यति धेरै चाहिने धम्कीको भाषा पनि हामीले प्रयोग गरेका छैनौँ र यो विधिकै शासनका लागि, विधिको अवलम्बनका लागि हामीले त्यसमा सहमति जुटेन भने के हुन्छ? जुट्छ समिति के अरे सहमति जुट्छ, किन नजुट्ने? सहमतिकै कारण अस्ति 28 गते भयो आंशिक सहमति, होइन? यी कुरामा सहमति गरौँ अहिले र पछि अरू बाँकी वार्ता गर्दै जाउँ, संवाद गर्दै जाउँ, अनि सहमति जुट्दै जान्छ। वार्ता भइसकेपछि त सहमति नजुट्ने कुरो हुँदै हुन्न। त्यही बमोजिम 13औं महाधिवेशन हेर्ने हो भने अन्तिम समयमा आएर सिटौलाले कसलाई सहयोग गर्ने भन्ने कुरामा पनि कङ्ग्रेसभित्र छलफल जारी थियो, होइन? अन्तिम समयमा आएर त्यसमा पनि ठुलो के हुन्छ भन्ने कुरा थियो। महाधिवेशन भयो, नयाँ नेतृत्व चयन भयो, गुटको अन्त्य गर्ने भन्ने नारा खुबै लागे। अहिले 14औं महाधिवेशनको सङ्घारमा हुनुहुन्छ। यो पार्टीको विधानले दिएको समय सक्यो, अब संविधान मात्रै बाँकी छ फागुनपछि। अहिले पनि आएर आफ्नै बुदामा लडाइँ छ दुई पक्षको। कङ्ग्रेसले काम गर्नुपर्ने यही हो त। 13औं महाधिवेशनको विवाद 14औं महाधिवेशनमा सम्म पनि सहमतिका बुदामा जानुपर्ने हो। कङ्ग्रेस पार्टी सानेपाको लागि मात्रै हो त? देशको लागि पनि त हो नि। देशको लागि पनि होइन, देशको लागि नै हो। काङ्ग्रेस देशकै लागि हो, खालि सानेपाको लागि होइन। यो कुरा चाहिँ नेतृत्वले बुझ्नै पर्छ। नबुझ्ने नेतृत्व हुनुहुन्छ भने उहाँहरूले बिस्तारै आराम गर्नुपर्छ, आराम दिनुपर्छ। कसले भनेर कसले आराम गर्नेवाला छ नेताज्यू? महाधिवेशन प्रतिनिधिले त्यति विवेक त पुर्याउनु पर्यो नि। खालि चाहिँ दौराको फेर समाउने अनि त्यसपछि बाङ्गो रुखलाई पनि सिधै छ प्रभु भनेर भन्ने हो भने काङ्ग्रेस कहिले सुध्रिँदैन। रातोलाई कालो हो भने पनि कालै हो कालै हो भन्ने नेताहरू पाल्नु भएको छ, होइन? पाल्नु भएको छ भनेर त्यसरी चाहिँ नि एकदम दोषै नलाइहाल्नुहोस्, होइन? आरोपै नलाउनु होला। तर यति कुरा भन्नुपर्छ, बाङ्गोलाई बाङ्गै हो भन्न सक्नुपर्छ कार्यकर्ताले। त्यसो भयो भने पार्टी सुध्रिन्छ। बाङ्गोलाई एकदम सिधा छ हजुर यो त भन्न थाल्यो भने त्यो बिग्रियो पार्टी। अहिले प्रवृत्ति त्यही हाबी भइरहेछ। त्यो हाबी भएको प्रवृत्तिलाई अन्त गर्न पर्छ 14औं महाधिवेशनबाट, नत्र पार्टी रहँदैन मन्जुजी। पार्टी बचेन, देश बचाउने कुरा गरौँ। पार्टी नरहेपछि देश बचाउने कुरा ठुलो कुरा गर्दा दुई ठुला पार्टी, सत्तारूढ पार्टी पनि पार्टी नै रहँदैन भन्ने बहसमा छ, विपक्षी पार्टी पनि पार्टी नै रहँदैन भन्ने बहसमा पुगिसक्यो। रहँदैन, यस्तै तरिकाले त रहँदैन। त्यस कारणले गर्दाखेरि पार्टी जस्तो बनाएर अगाडि बढाउनको लागि प्रजातन्त्र स्थापना भएको 30 वर्ष भयो, होइन? पुगिसक्यो 30 वर्ष, 2046 यता मात्रै कुरा गर्ने हो भने 30 वर्षमा त भयङ्कर प्रगति गरेको हुनुपर्ने। युरोप, अमेरिका, बेलायतको 100 वर्षको इतिहास हेर्ने हो भने धेरै नै कुरा चेन्ज भएको छ यतिको अवधिमा। तर आज पनि हाम्रो प्रजातन्त्र र पार्टी जोगाउने मात्रै बहस गर्नु कति सुखद हो त? अत्यन्तै दुःखद हो। सुखद कति भन्नु भने यो अत्यन्तै दुःखद हो भन्ने मलाई लाग्छ। किन भन्दाखेरि हामी आफू कहिल्यै बदलिएनौँ। हिजो मात्रै मैले एउटा कुरा चाहिँ नि सामाजिक सञ्जालमा लेखेको थिएँ कि यो चाहिँ नि निष्ठाको राजनीति हराएको छ। त्यसले निष्ठाको राजनीति हराउँदाखेरि अनिष्ट निम्तिन्छ भनेको थिएँ मैले। यो अनिष्टै निम्तिने हो कि जस्तो देखिन्छ अहिलेको परिस्थिति हेर्दाखेरि। यो निष्ठाको राजनीति हराएको छ। अनि कल झगडा के का लागि? साँडेको जुदाई भइरहेछ यो मुलुकमा। के का लागि भन्दाखेरि आफ्नै लागि, मुलुकको लागि होइन, जनताको लागि होइन। त्यसो भएपछि अनिष्ट निम्तिन्छ नि त। तपाईँले भन्नुभयो 30 वर्ष,
प्रजातन्त्र पुनर्स्थापना भएको र 2046 पछिको कुरा गरेको, त्यही त 2006 सालदेखि नै अझ हामीले जोड्ने हो भने त। तर त्यो बिचमा कालखण्डलाई नहेरौँ होइन, 30 वर्ष त पुरा भयो, पूर्ण रूपमा पुरा भयो। भनिसकेपछि हामीले कहाँ चुक्यौँ भन्दाखेरि चुकिया ठाउँहरूमा सुधार गरेर जाने पो हो त, अझै चुक्दै जाने, फेरि गल्ती गर्दै जाने। अनि प्रजातन्त्रको लागि जनताले लडिदिनु पर्ने घरिघरि। समृद्धि चाहिँदैन जनतालाई, जनताको लागि के प्रजातन्त्र भनेको जनताको लागि निःशुल्क स्वास्थ्य भएर आउनुपर्छ, प्रजातन्त्र भनेको जनताको लागि निःशुल्क चाहिने शिक्षा भएर आउनुपर्छ। तर खोइ कहाँ छ नसक्ने निमुख जनताको लागि न शिक्षा न स्वास्थ्य न चाहिने खाद्य। यो 30 वर्षको अवधिमा शिक्षाबाट वञ्चित भएकाहरूको सङ्ख्या नगण्य छ। सामान्य स्वास्थ्य उपचार नपाएर मृत्युवरण गरेकाहरूको सङ्ख्या उल्लेख्य छ। यदि प्रजातन्त्रको मूल्य मान्यता, निःशुल्क स्वास्थ्य, शिक्षा, घाँस बाँस कपास हुनु भने जुन हाम्रो संविधानले मौलिक हकमा पनि राखेको छ, त्योभन्दा अघिल्लो संविधानमा पनि थियो। म यही कुरा गर्दैछु मन्जुजी कि चाहिने प्रजातन्त्र भनेको खालि प्रजातन्त्र मात्र होइन। अब नफल्ने सुन्तलाको बोट के काम हुन्छ, त्यस्तै प्रजातन्त्र बनायौँ हामीले। प्रजातन्त्र भनेको नफल्ने सुन्तलाको बोट जस्तो। नेताको लागि बेसरी फलेको छ, नेताको लागि त अरौँ फल्या छ भन्छन्, म त्यही सुन्दैछु। कारबाही हुँदैन, हेर्नुहोस् भ्रष्टाचारको यति ठुल्ठुला काण्डहरू आउँछन्, कहिले वाइड बडी काण्ड भन्छन्, कहिले चाहिने 33 किलो सुन काण्ड भन्छन्, कहिले सिक्युरिटी प्रिन्टिङ प्रेस 70-75 करोडको काण्ड भन्छन्, कहिले स्वास्थ्य सामग्री महामारीमा किनेको स्वास्थ्य सामग्रीमै करोडौँ घोटाला भएको ओम्नी काण्ड भन्छन् होइन, कहिले यति काण्ड भन्छन्, के काण्ड आइरहन्छन् नि। कहीँ पनि यहाँ यो चाहिँ नि कसैलाई कारबाही हुँदैन। मिलिजुली हेर्ने हो भने तपाईँहरूसम्म बोलिराख्नु भएको छ, कङ्ग्रेसकै नेतृत्वले पटक पटक भेट्दा पनि यी विषयमा कुरा गर्दैन। यो विषय भेटेर कुरा गर्ने कुरा होइन, यो विषय त आन्दोलन गर्ने कुरा हो। प्रतिपक्ष हो नि त काङ्ग्रेस। आफ्नै पार्टी मिलाउन सके पो अरूको आन्दोलन गर्नु। तपाईँहरू त यसरी उल्झनमा फस्नु भएको छ। के को उल्झन? यो एउटा कुरा के भन्दाखेरि आन्दोलनको आँधी बेरी लिएर अगाडि बढ्ने भने यो तपसिलका चाहिँ आफूभित्रको मतभेदहरू हराएरै जान्छ। यो केले रोक्या छ त त्यो आँधीबेरी? कोरोनाले? के हो कोरोनाले रोक्छ भने? कोरोनाले रोक्छ आन्दोलनलाई? रोक्दैन नि। राजनीति के लागि गर्छौँ? देशका लागि, जनताको लागि मर्न पनि तयार हुनुपर्छ। कोरोना भन्दैमा चाहिँ जुलुसै निकाल्नुपर्छ भन्ने छैन। एकछिन मानौँ जुलुस ननिकालौँ, तर आमरण अनसन बस्न सकिन्छ नि। मैले यही प्रस्ताव राखेको छु, यही 28 गतिको केन्द्रीय कार्य समिति बैठकमै राखेको छु। फेरि यो कुरा केन्द्रीय सभापति र वरिष्ठ नेतादेखि लगायत हामी काङ्ग्रेस केन्द्रीय सदस्यहरू 100 जनाभन्दा बढी छौँ। अहिले सबैजना आमरण अनसन बसौँ। हामीले जिल्लामा आमरण अनसन बस्नुहोस् भनेर सर्कुलर गर्नु पर्दैन त्यति भएपछि। यसमा पार्टीका कतिपय नेताहरू मुछिने भएका कारणले वाइड बडी सम्बन्धी जुन प्रतिवेदनहरू सार्वजनिक भयो, त्यसपछि पनि जुन प्रकारले कङ्ग्रेसले आवाज उठाएको थियो, आवाज उठाउन सकेन। कतिजना केन्द्रीय सदस्यमा केही त शुद्ध होलान्, केही त उच्च मनोबलका साथ आमरण अनसन बस्न जालान्, बाँकी त कहीँ न कहीँ त कनेक्सन भइहाल्छ। हेर्नुहोस्, त्यसकारणले भ्रष्टाचारका मामिलामा गुपचुप बसिन्छ होइन। यही चाहिँ नि यही तपाईँको भनाइमा केही सत्यताहरू भएका कारणले गर्दाखेरि पनि नेपालमा भ्रष्टाचार मौलाइराखेको छ, न्यूनीकरण भएको छैन होइन, मलजल भइराखेको छ नि त। किन भन्दाखेरि म सांसद हुँदा पनि नहुँदाखेरि पनि लगातार संसदभित्र पनि बोलेको छु। संसदभित्र यति कडा बोलेको थिएँ, सार्वजनिक लेखा समितिमा धेरै बोलेको छु। संसदको चाहिँ फुल हाउसमै बोलेको छु मैले कि नेता भनेका चाहिँ परजीवी जस्ता देखिए, जुम्रा किर्ना जुका जस्ता देखिए सभामुख महोदय भनेर बोल्ने मान्छे मै हो होइन। त्यस कारणले गर्दाखेरि के हो भन्दाखेरि त्यो आँट, त्यो साहस नेतृत्व हुनु पर्यो। मूल नेतृत्वमा हुनुपर्छ त्यस्तो आँट र साहस। मूल नेतृत्वको म नाम त तोक्दिनँ। मूल नेतृत्वमा रहेका व्यक्तिले एउटा व्यक्तिले अर्को व्यक्तिलाई भ्रष्टाचार गर्यो भन्न सकेका छैन आजसम्म। सरकारले सम्म भनेको छ वा विपक्षीको पनि विगतको कुरा कोट्याइएको होला, तर फलानुलाई कारबाही नै गर्नुपर्छ भनेर खुल्लम खुल्ला भन्न सकेको अवस्था पनि छैन।
पार्टीलाई भन्या होला, सरकारलाई भन्या होला, प्रवृत्तिलाई भन्या होला, घुमाइएका होलान् स्वरहरू, शब्दहरू? यो चाहिँ नि निष्पक्ष छानबिन नै नहुने भयो क्या यहाँ त। अख्तियार पनि बालुवाटारको चाहिँ नि आदेश पालक जस्तो भयो। हेर्नुहोस्, संवैधानिक आयोग हो नि त, होइन? यसो भन्न नसुहाउने हो। संवैधानिक आयोगले निष्पक्ष छानबिन कहाँ गर्यो? केमा गर्यो? व्हाइट बोर्डमा गर्यो? गरेन। सिक्युरिटी प्रेस काण्डमा गर्यो? गरेन। कहाँ गरेछ? बालुवाटार काण्डमा गर्यो? गरेन। त्यहाँ पनि पक्षपात गरिएको छ। भनेपछि मैले त के माग गरिराखेको छु नि पछिल्लो समय, एउटा यस्तो आयोग गठन गर्नुपर्छ संसदले नै, संसद बाहिरको चाहिँ नि अत्यन्त उच्च चाहिँ नि ओहदामा काम गरिसकेको र अत्यन्तै लोकप्रिय, जनलोकप्रिय भन्दैछु है मैले, पूर्व न्यायाधीश, नेता लोकप्रिय, पूर्व प्रधान न्यायाधीशहरूमध्येबाट अझै यसरी जाउँ, किन चाहिँ धेरै भेगमा पनि नगरौँ, पूर्व प्रधान न्यायाधीशहरूमध्येबाट अत्यन्त जनलोकप्रिय भएको पूर्व प्रधान न्यायाधीश, निष्पक्ष हो पूर्व न्यायाधीश, अत्यन्त जनलोकप्रिय। पूर्व न्यायाधीशहरू पनि त, पूर्व प्रधान न्यायाधीशहरू पनि त जनलोकप्रिय नभएका पनि त हुन सक्छन्, होइन? त्यसैले मैले अझै बल गरेर के भन्यो भने पूर्व न्यायाधीश मात्र भनेको छु नि मैले, पूर्व प्रधान न्यायाधीशहरूमध्येबाट अत्यन्त जनलोकप्रिय भएको पूर्व प्रधान न्यायाधीश एकजनाको संयोजकत्वमा उहाँकै चाहिँ नि छनौटमा, फेरि उहाँकै छनौटमा त्यसपछि 2 जना मनोनयन गरेर सर्वाधिकार सम्पन्न नेताहरूको सम्पत्ति छानबिन आयोग गठन गरौँ। अनि कसको सम्पत्ति कहाँ छ, के छ, कसको भ्रष्टाचार कनेक्सन कहाँ छ, सबै एक चाहिँ नि मान्छेलाई त्यो आयोगले लगेर ठिङ्ग्याएपछि बल्ल यो देश सुध्रिने देख्छु म, नत्र चाहिँ नि अब सुध्रिँदैन। किन भन्दाखेरि अब एउटाको अनुहार देखेपछि अर्को तर्सिने पनि छैन यहाँ त। एउटाको अनुहार हेरेपछि अर्को सबका नाडी छामेको छ। यस, त्यस्तो स्थिति छ। त्यसो भएपछि त त्यो ढङ्गको चाहिँ नि गर्न नसक्यौँ भने सायद वास्तवमा लोकतन्त्रको अनुभूति, प्रजातन्त्रको अनुभूति अथवा गणतन्त्रको अनुभूति जनताले गर्न पाउँछन् भन्ने मलाई लाग्छ। नत्र होइन भने अब यस्तै हो भने यो लोकतन्त्र, गणतन्त्र जे भन्नुहोस् चाहिँ नि प्रवृत्ति त्यस्तै रहेको छ, भ्रष्ट प्रवृत्ति रहेसम्म यो मुलुकमा जनताले अनुभूति गर्न पाउँदैनन्। हरेक पार्टीमा पार्टीको नेतृत्वले, पार्टीका कार्यकर्ताले कहाँबाट सम्पत्ति कमाउँछन्, आय स्रोत बुझाउने, देशव्यापी रूपमा यो व्यवस्थित गर्न समय लाग्ला। तर आफ्नो पार्टीको बारेमा त 200-400 मानिसको सम्पत्ति विवरण लिन, जान्न, अनि को चाहिँ भ्रष्टाचारी हो त्यस्तालाई पार्टीबाट विधानअनुसार भ्रष्टाचार गर्नेलाई सजाय नगर्ने भनेर त कुनै पनि पार्टीको विधानमा लेख्या छैन। कहाँ लेख्या छ? लेख्दैन। तर भइराख्या त्यही छ। हेर्नुहोस्, यो विषयमा 1 वर्षभन्दा बढी भइसक्यो। यो हाम्रो विधान बन्ने बेलामा भनेपछि झन्डै 2 वर्षै भइसकेको रहेछ। यही विषयमा विधान बनाउने क्रममा मैले के भनेको थिएँ भने केन्द्रीय समितिको बैठकमा कि कम्तीमा पनि तल्लो लेभलकोमा नजाउँ, केन्द्रीय सदस्यहरू, केन्द्रीय पदाधिकारी सदस्यहरूको निर्वाचित भएर आइसकेपछि हरेक वर्ष आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्ने व्यवस्था चाहिँ हाम्रो विधानमै लेखौँ भनेर मैले प्रस्ताव राखेको थिएँ। तर त्यो प्रस्ताव किन चाहिँ नि त्यहीँनिर किन चाहिँ नि अगाडि बढ्न सकेन भन्दाखेरि त्यही साथीहरूले के भन्नुभयो भने, केही साथीहरूले, सबैले त होइन, केही साथीहरूले संविधानले दिएको व्यक्तिको गोपनीयताको हक हनन गर्न पाइन्न, धनराजजीले राखेका प्रस्तावमा यो गोपनीयताको डेनमार्क जस्तो मुलुकमा तपाईको सम्पत्ति कति छ भनेर जसले पनि हेर्न पायो भने फटफट सर्भर हो। त्यही त नि, अब यहाँ चाहिँ संविधानले गोपनीयताको हकमा सम्पत्ति चाहिँ गोपनीयताको हकमा राखेको छ। व्यक्तिगत चरित्र हत्या गर्ने कुरा चाहिँ कसैको गोपनीयताको हकमा राखिएको छैन, होइन, जुन कुरा राख्नु पर्ने हो। त्यस कारणले गर्दाखेरि यो चाहिँ नि वास्तवमा के लाग्छ भने यो जुन तपाईँले भन्नुभएको जस्तै गरेर अर्को कुरा मैले लेखा समितिमा भनेको थिएँ कि यो चाहिँ नि नेसनल आइडेन्टिटी कार्ड, राष्ट्रिय परिचय पत्र छपाउने बेलामा त्यो कुरा सार्वजनिक लेखा समितिमा आइपुगेको थियो। अनि मैले त्यतिखेर के भनेको थिएँ भने यो नागरिकताले काम गरिराखेको छ त त्यस्तै बनाउने हो नि त, खालि चाहिँ नि नाम लेख्ने, हजुरको बाबुको नाम, हजुर
चाहिँ नि हजुरबाबुदेखि बाबुदेखि आमाको नाम सबै उल्लेख गरेर अनि ठेगाना वतन आदि इत्यादि लेख्ने त त्यो सिटिजनसिप जस्तै भयो। त्यस कारण यति मात्रै नगरौँ। यदि बनाउने भने हामीले अर्को निर्देशन दिउँ। के निर्देशन दिउँ भने कि त्यो चाहिँ नि आइडेन्टिटी कार्ड यस्तो आइडेन्टिटी कार्ड बनाऊ जसलाई चाहिँ त्यो कार्डको नम्बर हानिसकेपछि त्यो मान्छेको सम्पूर्ण विवरण र त्यसको सम्पूर्ण सम्पत्ति विवरण, त्यसको चाहिँ नि ब्याङ्क ब्यालेन्सहरू सबै कुन कुन ब्याङ्कमा उसको खाता छ भन्ने समेत देखाउने त्यस्तो खालको हुनुपर्छ। त्यस्तो कार्ड हुनुपर्छ। तब न चाहिँ नि हामीले नयाँ कुरा गऱ्यौँ भन्ने हुन्छ। नत्र होइन भने राष्ट्रिय परिचय पत्र भन्ने तर नागरिकता जस्तो मात्रै हुने भयो भनौँ। त्यहीँनिर पनि मैले कुरो राखेका थिएँ। तर चाहिँ नि होइन यो सरकारले नै निर्णय गरिसकेका छ भनेर ट्विस्ट गरियो त्यहाँ पनि। हेर्नुहोस् यस्तो कुराहरू धेरै हुन्छ। त्यस कारणले गर्दाखेरि अहिलेको राष्ट्रिय परिचय पत्र भन्छ नि केही पनि होइन यो वास्तवमा। त्यस कारणले गर्दाखेरि एउटा मान्छेले मन्जु कार्कीको कहाँ के छ भन्ने कुरा त्यो लाइसेन्सदेखि लिएर नम्बरदेखि लिएर तपाईँको ब्याङ्क एकाउन्टदेखि लिएर कुन कुन ठाउँमा के छ सबै कुरो क्लिक गर्दाखेरि तपाईँको नम्बर थिच्ने बित्तिकै राज्यले चाह्यो भने धनराज गुरुङको बारेमा कहाँ के छ सबै आओस् न। तर त्यसो हुनको दिँदैन रहेछ। किनभने लेखा समितिबाट होइन, लेखा समितिमै मैले छलफल प्रस्ताव दिएन। खैर अब 14औं महाधिवेशनको कुरामा पार्टी शुद्धताको अभियानको कुरा पनि उठेको छ। प्रजातन्त्रका मूल्य मान्यता, बीपीका मूल्य मान्यताको विषयमा पनि यहाँले भन्नुभयो वैचारिक नीतिगत रूपमा बहस हुनुपर्ने थियो भनेर। पार्टी कमजोर भएको महसुस पनि पार्टीकै जिम्मेवार नेताहरूले किन गरिरहेका छैनन्? सिद्धान्त नै कमजोर हुने बेलासम्म पनि प्राथमिकतामा के परिराखेको छ त काङ्ग्रेस? प्राथमिकतामा नेकपाभित्र जसरी प्राथमिकता पदको छिनाझप्टी भइरहेछ नि, हामीभित्र पनि ठ्याक्कै त्यही हो। किन लुकाउनु आवश्यक छैन। नेतालाई आफै मात्रै पदमा कसरी जाने भन्ने चाहिँ नि पुरा ध्यान त्यहीँ केन्द्रित भइसकेपछि कहाँबाट पार्टी बन्छ? पार्टी बनाउनको लागि त कम्तीमा पनि हामीले भोलिको कार्यदिशा कस्तो बनाउने भन्नेमा पो बढी केन्द्रित हुनुपर्छ। अहिले महाधिवेशनको पूर्व सन्ध्यामा उभिएको बेलामा काङ्ग्रेसको केन्द्रीय समिति बैठक केमा केन्द्रित हुनुपर्छ भन्ने मलाई लाग्छ भने कि हामी चाहिँ नि भावी कार्यदिशा कसरी लिएर जाने, नम्बर 1। हामी अहिले अलि लोकप्रिय बन्न सकेनौँ, कसरी लोकप्रिय बन्न सक्छौँ, त्यसका लागि के कार्यनीतिहरू गर्न सकिन्छ, त्यसमा बढी छलफल केन्द्रित गर्ने, त्यतापट्टि हाम्रो ध्यान हुनुपर्ने हो। तर हामी के भन्छौँ भन्दाखेरि क्रियाशील सदस्यता कहाँ कसले कति बाँड्यो, कसको सम्भावना बढियो, त्यो भने के पदको लागि हो होइन। त्यस कारणले गर्दाखेरि यो चाहिँ नि खराब दिशातर्फ गइराखेको छ भन्ने मलाई लाग्छ। त्यसो भएको कारणले गर्दाखेरि पार्टीको हाम्रो ध्यान पनि विशेष गरेर नीति र विधिमै केन्द्रित हुनुपर्छ र कार्यदिशा भावी कार्य मुख्य नेकपाको प्रसङ्ग जोडिहाल्नु भयो। म जोड्नेवाला नै थिएँ। सत्तारूढ पार्टी यसरी लडिराखेका बेला त यसको प्रतिपक्षले पर्याप्त राजनीतिक रूपले हेर्ने हो भने भरपूर मात्रामा फाइदा उठाउन सक्थ्यो। यति लडेको छ, यति व्यस्त छ नेकपा, तैपनि कङ्ग्रेसले लाभ उठाउन सकेका छैन। नेकपा यति व्यस्त छ, लडाइँमा व्यस्त छ, झगडामा व्यस्त छ, देशको चिन्तामा होइन, देशका लागि होइन, जनताका लागि होइन। यस्तो बेलामा नेकपा निश्चित रूपमा अलोकप्रिय बन्दै गइराखेको छ। सत्तापक्ष अलोकप्रिय हुँदा प्रतिपक्ष लोकप्रिय बन्नुपर्छ। तर यहाँ त्यस्तो देखिया छैन। यहाँ त चाहिँ नि उस्तै देखिया छ। नढाँटी भन्नुपर्छ। मैले जनताले देखाएको कुरो मैले तपाईँको अगाडि भन्न के भयो र? उस्तै देखिया छ। त्यो उस्तैलाई फरक पारौँ भन्ने कुरा नै हो। चाहिँ नि आमरण अनसनको कुरा मैले किन उठाएँ भन्दाखेरि मैले आमरण अनसन त्यसै भनेको छुइनँ नि। 1, 2, 3, 4, 5 गरेर मागहरू राखौँ सरकारको अकर्मण्यताका सन्दर्भमा, सरकारको भ्रष्टाचारको विरुद्धमा गरेको भ्रष्टाचारको विरुद्धमा माग राखेर आमरण अनसन बसौँ। कोही डराउनु भएन नि त आमरण अनसन बस्न। स्वास्थ्य खराब छ भन्नु हुँदैन। राजनीति केका लागि? डाइरिया भयो आइसोलेसनमा छु भन्नु भएन। किन भन्ने? राजनीति भनेको अहिले सजिलो छ। कोरोनाका लक्षण छन् भन्यो, ढुक्कले घरभित्र होइन। अब जनता र देशका लागि मर्नलाई तयार भएरै राजनीति गर्ने हो। मुख्य कुरो त त्यही हो। जनता र देशका लागि आवश्यक पर्यो भने म बलिवेदीमा चढ्न तयार छु भनेर राजनीति सुरु गरे हो। त्यस कारणले गर्दाखेरि कुन नेताको राजनीति छ होला त त्यस्तो? अहिलेको नेताहरूलाई त खासै देख्दिनँ। पहिला त थियो। पहिलाको नेताहरूको हेर्दाखेरि हेर्नुहोस्, बिपी भन्नुहोस्, सुवर्ण भन्नुहोस्, गणेशमान भन्नुहोस्, किसुनजी भन्नुहोस्, उहाँहरूलाई हेर्दाखेरि त ओहो
बडो गजबको राजनीति हेर्नुहोस् उहाँहरूको। भोकै पनि राजनीति गर्नुभएको छ उहाँले, खोले खाएर राजनीति गर्नुभएको छ उहाँले। यहाँले नाम लिनुभएको पात्रमध्ये कृष्णप्रसाद भट्टराईको प्रसङ्गमा एउटा प्रश्न जोड्न के मन लाग्यो भने राम्रो भएर के गर्नु, कृष्णप्रसाद भट्टराईको नाम सबै कङ्ग्रेसका नेताहरूले लिइराख्नु भएको छ। बिपी सुवर्ण शमशेर सबै कुरा गर्नुभयो, बिपीको त नगरेर कङ्ग्रेसै पुरा हुँदैन। कृष्णप्रसादलाई रुवाउने कङ्ग्रेस नै थियो नि त्यति बेला पनि, जो अहिले गुणगान गाउँछन्। काङ्ग्रेसले नै रुवाएको, काङ्ग्रेसले। यदि राम्रो थियो भने, राम्रो व्यवस्था, राम्रो सिद्धान्त, साधकी, देशका लागि सोच्ने नेता हो भन्ने महसुस गरेको थियो भने तत्कालीन समयमा सरकारबाट नहटी कङ्ग्रेसले नै प्रतिपक्षीको भूमिका निभाएर रुवाउनु पर्ने के थियो त? मैले भने नि त्यहाँ पनि पदको छिनझपटी अहिलेको नेकपाको जस्तै भाव काङ्ग्रेसभित्र। आफैलाई खाने किन चलन बढ्यो त? यो निष्ठाको राजनीति हराएको। मैले यो निष्ठाको राजनीतिको कुरा अहिले मात्रै गरिरहेको छु। प्रजातन्त्र आएपछि लगातार निष्ठाको राजनीति गिरावट भइराखेको छ, एकदमै खस्किराखेको छ, ओह्रालो लागेको छ। ओह्रालो लागेको छ। अब निष्ठाको राजनीति ओह्रालो लागेपछि किसुनजी जस्ताले आँसु बगाउनु पर्छ या संसदमा आँसु चुहाउनु भयो उहाँले। त्यस कारणले गर्दाखेरि आज फेरि उहाँको गुणगान गाइन्छ। पदमा जाँदाखेरि गुणगान गाउनेले यो बुझ्नुपर्छ कि उहाँको चाहिँ नि पदमार्गमा म चाहिँ नि उहाँले देखाएको पदमार्गमा म हिँड्छु भने प्रतिबद्धताका साथ मात्रै उहाँको गुणगान गाउने गर्नु पर्यो क्या। यहाँ त किसुनजी यस्तो हुनुहुन्थ्यो उस्तो हुनुहुन्थ्यो भन्ने, तर एकदम भ्रष्ट मान्छेले नि किसुनजीको बखान गरिराखेको हुन्छ। किसुनजीको आत्मालाई पनि शान्ति मिल्दैन। यसरी त मिल्दैन। त्यस कारणले गर्दाखेरि मन्जुजी हामीले कुरा गर्दै गर्दाखेरि किसुनजी जस्तो नेताको कुरा गर्दा अथवा चाहिँ नि बिपीकै कुरा गर्दा होइन, बिपी यस्तो मान्छे हुनुहुन्थ्यो जसले प्रधानमन्त्री हुँदाखेरि उहाँको पिए पर्सनल एसिस्टेन्ट होइन तारिणी प्रसाद कोइरालाले एक दिन नयाँ जुत्ता लाएर जानुभएको रहेछ बिहानै त जानु पर्यो पिए भएपछि त। नयाँ जुत्ता लाएर गएपछि बिपीले सोध्नुभयो प्रधानमन्त्रीज्यूले, यो तैँले कहाँबाट किनिस् यो जुत्ता भनेपछि उहाँले के भन्नुभएको छ भने यो मैले सान्दाजु किने होइन, यो त मलाई एकजना व्यापारीले उपहार दिएको भन्नुभएको छ। प्रधानमन्त्रीको स्वकीय सचिव भएर व्यापारीले दिएको जुत्ता उपहार लिने त गइहाल निस्किहाल भनेर त्यो दिनबाट उहाँलाई स्वकीय सचिवबाट हटाइयो भने हो। त्यस्तो नयाँ जुत्ता उपहार लिएर लगाएको कारण घरै उपहार लिने त कतिको सङ्ख्यामा छन् अहिले। त्यही त नि हो, त्यस्तो नेता पो हुनुपर्छ त काङ्ग्रेसको लागि। त्यसै काङ्ग्रेस देशको लागि, कङ्ग्रेसको लागि मात्रै होइन देशको लागि पनि हो। काङ्ग्रेस भन्नुहोस् या देशको लागि। मैले काङ्ग्रेसको नेता संस्थाको नेताको कुरा गरेका कारणले मात्रै पहिला काङ्ग्रेसको लागि त्यस्तो भयो भने काङ्ग्रेस देशको लागि त्यसरी अगाडि बढ्न सक्छ। तर अहिले त तपाईँले भन्नुभएको भ्रष्टाचारका विषयमा खुलेर आवाज उठाउन सक्छ अनि आँट आउँछ। आफू शुद्ध भए पो अरूप्रति आवाज राख्न आँटाउने हो नि त। भ्रष्टाचारका विरुद्धमा त्यसले मात्र बोल्न सक्छ जसले आफू चाहिँ नि भ्रष्टाचारमा नमुछिएको होस्, त्यसको मात्रै आँट आउँछ। नत्र चाहिँ नि उसले भ्रष्टाचारको विरुद्ध आवाज निकाल्न खोज्छ बिचरा, अनि त्यहाँ ऐनामा आफ्नो अनुहार देख्न थालेपछि ऊ खुम्चिहाल्छ क्या। भएकै यही हो स्थिति। त्यस कारणले गर्दाखेरि प्रष्ट रूपमा चाहिँ नि चाहे यो संसदमा भन्नुहोस् चाहे सडकमा भन्नुहोस् भ्रष्टाचारका विरुद्धमा अकर्मण्यताका विरुद्धमा अगाडि नबढेसम्म प्रजातन्त्र कमजोर हुन्छ। नेतृत्वमा जानेको गुनासो के छ भने विधि विधान अनुसार जितेर आएको नेता पो हो त, म त सभापति हो, म प्रधानमन्त्री हो। अहिले दुई पार्टीमै यो देखिया छ। यता पनि प्रधानमन्त्रीलाई गलाउने प्रयास भयो भन्ने गुनासो छ। यता कङ्ग्रेसमा पनि हेर्ने हो भने प्रमुख प्रतिपक्षी दलको नेताले म वैधानिक व्यक्ति भएर पनि मै कार्यकालभरि झुक्नु पर्यो, नजित्नेले जति अराजक बने पनि भयो, जित्ने चाहिँ एकैपल्ट जित्दो रहेछ, हार्ने चाहिँ त्यो कार्यकालभरि बार्गेनिङ गरेर जित्दो रहेछ भन्ने कुरा छ। यस्तो हो। त्यसो भए विधि विधानको चाहिँ के अर्थ रह्यो त? बडो गजबको कुरा गर्नुभयो तपाईँले होइन। विधि विधान भनेको जित्ने बेलाको मात्रै विधि विधान होइन। विधि विधान भनेको काम त गर्न दिनु हो। यस, काम गर्नको लागि परीक्षणकाल त हुन्छ, कार्यकाल हुन्छ होइन। त्यसकारणले विधि अनुसार जिताउनु। सरकारको लागि पनि 100 डेज हनीमुन डेज नै भनिन्छ होइन। यो सरकारको कुरा गर्ने हो भने 100 दिन होइन, अब चाहिँ नि 3 वर्ष फागुन 3 गते पुग्दैछ। मेरो काङ्ग्रेसको कुरा गर्ने हो भने त काङ्ग्रेसको विधि विधान बमोजिम त सकिसक्यो होइन।
ट्रायल पिरियड त उहिल्यै सिद्धिएको। त्यस कारणले गर्दाखेरि हामीले के भन्दाखेरि नाच नजानेन आँगन टेढो भन्छौँ नि हामीले ठिक ढङ्गबाट काम गर्नुपर्छ। लोकतन्त्रमा हार्ने मान्छेको नि जित भएको महसुस गराउन सक्नुपर्छ नेतृत्वले, जितेको मान्छेले आफूसँगै प्रतिस्पर्धा गरेको मान्छेलाई पनि मैले पनि जितेको छु भन्ने अनुभूति गराउन सक्नुपर्छ। त्यो स्किल भनेको त्यो नेतृत्वको क्षमता। कति गराउने त, कति आफ्नै नेतालाई आफ्नै कार्यकर्तालाई फकाइराख्नु पर्ने, फकाउने भने होइन, कामले भने मैले मन्जुजी, यो फकाउने शब्दले फकाउने भने होइन, कामले त्यस्तो, व्यवहारले त्यस्तो आउनुपर्छ। विधान बमोजिम चलिदियो भने सबै कुरा ठिक हुन्छ। फेरि विधान बमोजिम संविधान बमोजिम चल्ने हो भने सबै कुरा ठिक हुन्छ। विधान र संविधानको कुरामा जोडे अघि पनि यहाँले के भन्नुभयो भने अख्तियार प्रमुखको कुरा गर्नुभयो, अख्तियारको कुरा गर्नुभयो, संवैधानिक आयोग नियोगका कुरा गर्नुभयो। यदि हामीले निष्पक्ष काम खोज्ने हो, न्यायालयबाट निष्पक्ष न्याय खोज्ने हो, आयोगहरूबाट निष्पक्ष कार्य सम्पादन खोज्ने हो भने नियुक्त गर्ने बेलामा सबै पार्टीहरू बसेर पार्टीको मतको आधारमा मेरो कोटामा यतिजना, तिम्रो कोटामा यतिजना, यति मत मलाई जनताले दिएको, त्यस आधारमा यति न्यायाधीश मेरा भन्ने जुन प्रवृत्ति छ नि, यो गर्दाखेरि चाहिँ लज्जाबोध नहुने, निष्पक्षता नचाहिने, अनि गइसकेपछि चाहिँ सबैको सार्वजनिक व्यक्ति भएर काम गर भन्ने भने खल्तीबाट किन व्यक्ति लगेर जाने त त्यहाँ? हेर्नुहोस्, यसका लागि अब अलिकता विधि प्रक्रिया जुन त्यहाँ मनोनयन गर्ने चलन छ नि, त्यसको परिवर्तन गर्नुपर्छ। अख्तियारकै कुरा गरौँ अथवा न्यायाधीशकै कुरा गरौँ, या निर्वाचन आयोगको कुरा गरौँ या मानव अधिकार आयोगको कुरा गरौँ, महिला आयोग कति समयदेखि रिक्त छ। यो प्रतिस्पर्धाबाट यो गर्नुपर्छ भन्ने मलाई लाग्छ। प्रतिस्पर्धाबाट, खुल्ला प्रतिस्पर्धाबाट गराउने हो कि अथवा कुनै एउटा विधि त अपनाउनु पर्यो। जुन नेताहरूले खोल्टीबाट यसो कोर्टको खोल्टीबाट निकाल्दै भाग बन्न लगाएर सत्ता पक्षको लागि यति, प्रतिपक्षको लागि यति, र सत्ता पक्ष अर्को दलको लागि यति, अनि सत्ता पक्षभित्रै पनि यसको लागि यति, गुटको लागि यति भनेर जुन भाग बन्न गर्ने चलन छ, यसले गर्दाखेरि यो सबै बिग्रिँदै गयो। यो विधिबाट मनोनित गर्ने सिस्टममा पार्टीका नेताले मानेसम्म चाहे तपाईँ नै किन नहुनुहोस्, तपाईँको कङ्ग्रेसले यस्तो कुरा गर्छ, तपाईँले मानिराख्नु भएको छ भने तपाईँले निष्पक्ष भएन भन्ने नैतिक आधार राख्नुहुन्छ? होइन, त्यसमा कस्तो हुन्छ भने त्यो मनोनित भएर जाने मान्छेमा पनि भर पर्छ। जस्तै सूर्यनाथ उपाध्यायलाई गिरिजाऊ प्रधानमन्त्री भएको बेलामा अख्तियारको प्रमुख बनाइएको थियो होइन, तर उहाँ भएको बेलामा गिरिजाऊको विरुद्धमा पनि उहाँले मुद्दा दायर गर्न खोज्नु भएको थियो। छानबिनमा बोलाउनु भयो होइन, मुद्दा त दायर भएन, छानबिनमा बोलाउनु भयो भन्नाले उहाँलाई चाहिँ नि बयानमा बोलाउनु भयो। पछि बयानमा त्यो टर्यो। खुमबहादुरहरू त्यही बेलामा चाहिँ नि मुद्दा लाग्यो खुमबहादुरहरूलाई होइन, भनेपछि गर्ने मान्छेले त गर्न सक्दो रहेछ नि। जबकि गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदा उहाँ चाहिँ नि अख्तियारको प्रमुख भएको, तर त्यहाँ पनि फेरि यसो पढ्नुपर्ने, यहाँ सूर्यनाथको बारेमा यति भनेर फेरि उहाँ पूर्ण रूपमा सक्षम हुनुहुन्थ्यो। म फेरि यो पनि भनिरहेको छु नि, किन भन्दाखेरि डिस्क्रिमिनेसन गर्नुहुन्न। उहाँले चाहिँ के गर्नुभयो भन्दाखेरि त्यही कार्यकालमा जस्तै निष्पक्ष हुनुपर्छ, तर निष्पक्ष देखिएन, मेरो नजरले देखिएन। किन भन्दाखेरि ठिक छ, लाउडा काण्डको चाहिँ नि तारिणी दत्त चटोतको अहिले पनि सर्वोच्च मुद्दा छ। तारिणी दत्तलाई मुद्दा चलाउन हुन्थेन म भनिरहेको छुइनँ, तर लाउडा काण्ड जस्तै अर्को चाहिँ नि चाइना साउथ वेस्ट काण्ड, अनि अर्को चाहिँ नि अर्को काण्ड पनि घट्या छ त्यतिखेर 2057मै 55मा 2टा काण्ड घट्या छ जहाज सम्बन्धी नै होइन। ती काण्डहरू पटाक्षेप भयो त्यहीँनिर होइन। त्यस कारणले गर्दाखेरि अख्तियारले त्यसरी कोही कसैको तामिने राखिदिने, निष्पक्ष छानबिन गर्नु पर्यो नि। ठ्याक्कै मुलुकलाई नै घाटा लाग्यो त्यस्तै प्रकरणको, त्यस्तै नक्कली कम्पनी दर्ता गरेका काण्डहरू त आउनु पर्यो नि त बाहिर। कोहीलाई मुद्दा चलाएको छ, कसैलाई चलाएको छैन, त्यो चाहिँ गर्नु हुँदैन। अहिले पनि अख्तियार त्यही, अहिले त झन् पुरै सरकार भनेपछि थोर थर कामिहाल्छ अख्तियार, अनि त्यस्तो भएछ। त्यस कारणले गर्दाखेरि यहाँले भने जस्तै एउटा अब व्यक्ति पनि भर पर्छ, तर मैले अघि एउटा कुरो उठाएको थिएँ क्या, त्यही भएर अब चाहिँ नि लोकले चाहिँ नि सम्मति दिएको, लोकले मानेको पूर्व प्रधान न्यायाधीश मध्येबाट एकजना बनाएर अनि संयोजक बनाएर
सर्वाधिकार सम्पन्न आयोग गठनको आवश्यक देख्छु म। अब यो चाहिँ नि अरू जे भन्नु, सम्पत्ति शुद्धिकरण भन्नु, जे भन्नु, यो सबै एकले अर्कोलाई चाहिँ नि देखाउने दाँत मात्रै भएको छ र यो हत्तीको देखाउने दाँत जस्तो मात्रै भएको छ। एकले अर्कोलाई पर्दाखेरि ढाकछोप गरिदिने फेरि ठ्याक्कै त्यस्तो अवस्था छ। त्यस कारणले गर्दाखेरि अब कडा ढङ्गबाट अगाडि सर्यो भने मात्रै यो मुलुकमा केही होला, नत्र त धेरै गाह्रो। पार्टी प्रसङ्गमै जोडे, महाधिवेशन फागुनमा भएन भने पार्टीको विधान सकियो, तपाईँहरू संवैधानिक व्यवस्थामा प्रवेश गर्नुहुन्छ स्वतः। 6 महिनामा भदौमा त्यो भएन भने कुनै पनि विकल्प छैन, कङ्ग्रेस निर्विकल्प हुन्छ। असारमा हिलो धुलो पानी बाढी, कति दिन त डोजर लगाएर सडकहरू पनि पन्चिँदैनन्, व्यवहारिक हुँदैन होला। भदौ पनि बर्सातकै समय पर्छ, जेठमा पनि फागुनको कोरोनाले नछोड्ने होइन। कसरी अगाडि बढ्नुहुन्छ? वैकल्पिक विधि प्रक्रिया। मैले त्यही भएर ल है यतापट्टि ध्यान दिनुहोस् भनेपछि केही नेतृत्वले तपाईँले त्यो केही बनाउनु भएको छ भनेर सोध्नु भएको थियो। मैले बनाएको छु भनेपछि त्यो दिनुहोस् है भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि अब हामीले कि त अमेरिकाको आम निर्वाचन जस्तो, भारतको निर्वाचन विधानसभाको निर्वाचन जस्तै गरेर आँट गरेर, यो त पार्टीको हो नि त, त्यस कारणले गर्दा आँट गरेर जाउँ, अगाडि बढौँ भन्नु पऱ्यो नेतृत्वले। नेतृत्व चाह्यो भने त के हुँदैन, सब चिज हुन्छ। यहाँ त आल्टल गर्दा गर्दा यहाँ आइपुग्यो नि। त्यस कारणले गर्दाखेरि होइन ल कोरोनाको कारण हो भने मैले भनेको प्रक्रियामा जानु पऱ्यो, मैले भनेको विधि र प्रक्रिया अप्नाएर अगाडि बढ्नु पऱ्यो। नत्र होइन भने तपाईँले भन्नुभएको जस्तो काङ्ग्रेसै नरहने ठाउँमा त पुर्याउनु भएन नि त। भाद्रमा पनि गर्न सकिएन, त्यसपछि के हुन्छ काङ्ग्रेसको हालत? संवैधानिक रूपमा काङ्ग्रेस रहँदैन। त्यसो भएको कारणले गर्दाखेरि काङ्ग्रेस ऐतिहासिक पार्टी भनेर भन्ने, तर काङ्ग्रेसलाई संवैधानिक रूपमा खारेज गर्ने बाटोमा लैजानु हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि कि त विकल्प अरूले देखाएको विकल्प, मैले देखाएको विकल्पमा जानु पर्यो, विधि प्रक्रियाको विकल्प, कि त होइन भने अब सोसियल डिस्टेन्सिङ मेन्टेन गर्ने, अगाडि बढ्ने। तर महाधिवेशन समयमै परिस्थितिले के देख्नु भएको छ, के होला? मेरो मूल्याङ्कन हेर्नुहुन्छ भने यही ढङ्गको नेतृत्वको जुन अहिलेको कार्यशैली हाम्रो नेतृत्वमा देखिया छ नि, कार्यशैली व्यवहार, यसले के देखाउँछ भने उदासीनता। फागुनमा घाम तापेरै गुजारौँ, चिसो लाग्छ, चैतमा हावाहुरी सुरु हुन्छ होइन, अनि तपाईँले भन्नुभएको चाहिँ गरेर वैशाखमा जेठमा एकदम प्रचण्ड गर्मी हुन्छ, असारमा हिलो हुन्छ, साउनमा पनि हिलो भइहाल्छ, भाद्रमा पनि हिलो हुन्छ भनेर कहिले हुन्छ? कङ्ग्रेस कहाँ भाद्रपछि कङ्ग्रेस कहाँ हुन्छ त? कहीँ पनि हुँदैन, इतिहासमा हुन्छ, इतिहासमा। त्यस कारणले गर्दाखेरि त्यहाँसम्म नपुर्याउनको लागि अब काङ्ग्रेसले दृढताका साथ सभापतिले किन गर्नु होला त? आजीवन प्रजातन्त्रका लागि लड्नु भएको छ, नेल सबै दुःख हन्डर खानु भएको छ शेरबहादुर देउवाले। यहाँहरूले भने जस्तो कङ्ग्रेसलाई इतिहासमा सीमित राख्ने गरी उहाँको अस्तित्व के रहला त? काङ्ग्रेसको अस्तित्व नरहेपछि उहाँको मात्रै किन हाम्रो पनि केही रहँदैन, कसैको केही पनि रहँदैन। त्यसैले मलाई त्यस्तो लाग्दैन सभापतिजी, तर दृढता हुनु पर्यो। सभापतिजी इतिहासमै सीमित पार्ने होइन, सभापतिजीले चाहिने आफ्नो कार्यशैलीमा परिवर्तन गरेर 77 जिल्लामा उहाँले फोन गर्नुपर्छ। यो अब केन्द्रीय कार्यालयबाट मुख्य सचिव हटाइदिनुहोस् न त। त्यसो भए सोह्रबुद्धे राख्दैन, देउबालाई अड्काइराख्ने, यो त के भन्छन् नि हलो अड्काउने काम। कहाँ अड्किया छ? केही अड्किया छैन। के अड्किया छ? 16 बुद्धे पेश गरेपछि पनि उहाँले चाहिँ नि समितिहरू त भटाभट गठन गर्नुभएकै छ, विभागहरू गठन गर्नुभएकै छ। त हामीले त खालि चाहिँ खबरदारी गऱ्यौँ होइन, तर हामीले चाहिँ नि खबरदारी हाम्रो खबरदारीका बावजुद पनि उहाँ त अगाडि बढिरहनु भएको छ। त्यस कारणले हलो अड्काएर गोरु चुट्ने भने 16 बुद्धेले तपाईँहरू हलो अड्काइहाल्नु भयो, देउबालाई जति चुटे पनि उहाँ कसरी अगाडि बढ्नुहुन्छ? होइन, 16 बुद्धेले महाधिवेशन गर्न पाइन्न त कहीँ भने होइन, सहमति जुटाएर जाऊ भन्या छ। एकलौटी ढङ्गले गयो भने एकलौटी ढङ्गले गयो भनेर भन्नुहुन्छ। कुरा के हो भन्दाखेरि के चाहिने विधि त मिच्न भएन नि त। ओडा हाम्रो विधानले के भन्छ, ओडा सभापतिको संयोजनमा क्रियाशील सदस्यता वितरण गर्ने, तर केन्द्रीय सदस्यहरू खोल्टीमा बोकेर चाहिने क्रियाशील सदस्यता दिन थालेपछि के हुन्छ? विधि मिचिएन र हो, त्यति मात्रै हो हाम्रो गुनासो। भइरहेछ धेरै ठाउँमा, त्यो चाहिँ गुनासो धेरै आइसक्यो। इभन मेरै
गाउँमा पनि स्याङ्जामा स्याङ्जा नि त्यस्तो चाहिँ नि कुराहरू भएपछि त्यो चाहिँ नि यताबाट मैले के भएको भनेर अलिकति इनिसिएट गरिसकेपछि त्यो लगेको चाहिँ नि क्रियाशील सदस्यता फिर्ता गरियो। हेर्नुहोस्, फिर्ता गरियो भनेपछि यो दुःखद कुरा होइन र? कुन ब्याकडोरबाट त्यसै जस्केलाबाट क्रियाशील सदस्यता वितरण गर्न मिल्छ र? मिल्दैन त। यो त भयङ्कर। अब क्रियाशील सदस्यतामा व्यापक भ्रष्टाचार भइरहेछ। त्यही भन्नु पर्यो। क्रियाशील सदस्यतामा चाहिँ नि वितरणमा अनियमितता, नियम सङ्गत नभएपछि अनियमितता भन्नुपर्छ यसलाई, होइन? त्यस्तो गर्न हुँदैन, कसैले पनि गर्न हुँदैन। पार्टीको यत्रो चाहिँ नि पार्टीको लागि पुनः सभापतिमा उठ्ने कुरा पनि छ। यो नेतृत्व देउवा पुनः सभापतिमा उठ्न पाउनुहुन्छ। विधान त उहाँ पनि उठ्न पाउनुहुन्छ, वरिष्ठ नेता उठ्न पाउनुहुन्छ, को उठ्न पाइन्छ, कसैलाई रोकिँदैन। तर कार्यकर्ताले अब नेताहरूले नै भनौँ, महाधिवेशन प्रतिनिधि भनेर नेता हुन्, नेताले अब विवेक पुर्याउनै पर्छ। कसलाई मतदान गर्दाखेरि, कसलाई नेता चयन गर्दा, कसलाई सभापति बनाउँदा, कसलाई महामन्त्री उपसभापति बनाउँदा काङ्ग्रेस साँच्चीकै 21औं शताब्दीको चुनौतीलाई सामना गर्न सक्ने काङ्ग्रेस बन्छ भन्ने कुरा विवेक प्रयोग गर्नु। यो चाहना राखिराख्दाखेरि मेरो शब्द त्यति राम्रो त होइन, तर पनि भन्नै पर्यो, यो भोट दिने बेला गुटमा लागेका नेताहरूको बुद्धिमा बिर्को लागेको जस्तै हुन्छ कि जस्तो लाग्छ भन्ने चाहिँ यहाँ तपाईँले नै भनेको हो। सबैले राम्रो चुनौँ, असल चुनौँ, सादगी चुनौँ, राष्ट्रप्रेमी चुनौँ भनेर। भोट दिने बेला दलाल गए पनि जितेर आएको छ चुनावमा, विवादित भ्रष्टाचारी गए पनि जितेर, जसका मुद्दाहरू विचाराधीन छन् उनीहरू पनि जितेर आएका छन्। अनि यो बिर्को लाग्यो होइन बुद्धिमा? होइन, यो त के बुद्धिमा बिर्को भन्दाखेरि पनि बिपीले भन्नुभएको थियो नि, प्रजातन्त्रपछि सुकिला मुकिला गाडी चढ्नेहरूको फेरि एकपल्ट हालिमुहाली चल्छ पार्टीभित्र, त्यसको विरुद्ध फेरि पनि सङ्घर्ष गर्नुपर्छ, आन्दोलन गर्नुपर्छ पार्टीभित्रै भन्नुभएको थियो बिपीले। हो, त्यो बेलामा आइपुग्या हो, ठ्याक्कै आइपुगेको छ। किन भन्दाखेरि हेर्नुहोस्, सुकिला मुकिलाहरू बिस्तारै हाबी भइरहेछ नि त काङ्ग्रेसभित्र, अथवा समग्र नेपाली राजनीतिमा त्यही देखिएको छ, होइन? त्यसो भएको कारणले गर्दाखेरि एकपल्ट फेरि सङ्घर्ष गर्नुपर्छ। सङ्घर्ष भनेको महाधिवेशन हो, महाधिवेशनमा सङ्घर्ष गर्नु पऱ्यो नि त, त्यसै जानुपर्छ भन्ने मलाई लाग्छ। सत्ता पक्षले, सरकारले काम गरेन गर्ला, त्यो आफ्नो हिसाबले लैजाला चुनावमा 79मा हुने, प्रतिपक्षले के एजेन्डा लगेर जाला त अहिलेसम्मको परिस्थिति हेर्दा? प्रतिपक्षले अब चाहिँ नि एजेन्डा भनेको मैले देखेँ, हामी समाजवाद भन्छौँ। समाजवाद भनेको निशुल्क शिक्षा, निशुल्क स्वास्थ्य, निशुल्क भन्दैछु है मैले, पूर्ण रूपमा निशुल्क, पूर्ण रूपमा। यो 50,000सम्म निशुल्क गर्ने, 1 लाखसम्म निशुल्क गर्ने भन्ने होइन। यो चाहिँ नि मौलिक अधिकारभित्र पर्छ। स्वास्थ्य, शिक्षा, खाद्य, आवास भनेको मौलिक अधिकारभित्र पर्छ। त्यस कारणले गर्दाखेरि म प्रश्न जोडिहाल्छु नेताजी, जुन नेताले आफ्नो छोराछोरीलाई खोजी सकेसम्म निशुल्क नातागोता लगाएर अर्को लाभ दिने गरी मन्त्री भएपछि या मन्त्रीलाई भन्न लाएर ठुल्ठुला स्कुलमा आफ्नो छोराछोरी पढाउँछ, जुन नेताले बढी 50,000 1 लाखको कुरा गर्नुभयो नि, आफ्ना भाइ भतिजालाई लिएर त्यहाँ भर्ना गर्छ, गरिब जनताको नाममा आएका विभिन्न एमबिसीका कोटाहरूमा जुन नेताले जसले आफ्नो भाइ भतिजालाई डाक्टर बनाउँछ, जसले ठुल्ठुला इन्जिनियर बन्ने अरू सब्जेक्टहरू पढ्न विश्वभर छरिएका विश्वविद्यालयमा पठाउँछ, अनि उसले गएर अनि जनतालाई चाहिँ निशुल्क भनेर ढाँट्न लाज लाग्दैन अलिकति? तपाईँकैमै मैले सहमति जनाउँदै थिएँ। यहाँ त कस्तो भने गणतन्त्र आइसकेपछि, प्रजातन्त्र गणतन्त्र जे भन्नुहोस्, 46 सालपछि कति कस्तोसम्म देखियो भने शहीदको बच्चाको कोटा, शहीदको बच्चाको बाल बच्चाको लागि स्कलरसिप आयो, आउँदाखेरि नेताको छोराछोरीलाई पढाउन पठाइदियो के। सबै स्कलरसिप त अकुपाई छ नेताहरूबाट। त्यही त म कुरा गर्दैछु। भनेपछि प्रजातन्त्र भने के गरिबको लागि कहाँनिर आयो त? म यही कुरा गर्दैछु। चुनावमा कसरी भन्ने, कुन मुखले जनतालाई भने कि निशुल्क आफू चाहिँ सशुल्क र कोटा जति सबै अकुपाई गर्ने नेताले होइन। अब कोटाको कुरै रहन्न क्या। मैले भने पूर्ण रूपमा निशुल्क गरिदिनुहोस् त, कहाँनिर कोटा खोज्दै? निजी विद्यालयको अवस्था के हुन्छ? खारेज हुन्छन्? हुँदैन। धनी मानीहरू छ नि फेरि एउटा एक खालको, तपाईँ हामीले निशुल्क विद्यालयमा पठाऊँ, एक प्रकारको जसले म कमाउँछु मेरो छोराछोरीलाई प्राइभेटमा पढाउँछु भन्छ। पाउनुहोस् यहाँ पनि एउटा कुरो, निशुल्क मात्रै भन्दैन, गुणस्तरीय शिक्षा सहितको निशुल्क यहाँनिर जोड्नुपर्छ। किन भन्दाखेरि अहिले सामुदायिक विद्यालयहरूमा
चाहिँ नि फेरि शिक्षाको गुणस्तर भयङ्कर घटेर गएको छ होइन। गुणस्तरयुक्त यो निजी क्षेत्रसँग प्रतिस्पर्धा गर्न सक्ने, जस्तै बेलायतको उदाहरण दिउँ। बेलायतमा त्यहाँका नागरिकले आफ्ना छोराछोरीलाई निजीमा भन्दा पनि सरकारी विद्यालयमा पढाउँछन्, किन भन्दाखेरि गुणस्तरको हिसाबले हो। त्यस्तै गुणस्तरीय युक्त पनि बनाम र पूर्ण रूपमा निःशुल्क बनाम त त्यसपछि त सबै निःशुल्क के अरे यो निःशुल्क शिक्षा सामुदायिक शिक्षामा आइहाल्छन् नि। अहिले लोकसेवा नै नेपालको अहिलेसम्मको निष्पक्ष मानिएको एउटा आयोग हो, जसले गरिबले पनि पढेर ठाउँ पद पाउन सक्छ है, राम्रो काम पाउन सक्छ है भन्ने कुरा प्रमाणित हुँदै आएको छ। यद्यपि त्यसमा पनि केही कुराहरू विवादित छन्, तर तुलनात्मक रूपमा लोकसेवा अहिलेसम्मको सबैभन्दा कम विवादित एउटा आयोग पनि हो। तर लोकसेवा पास गर्न नसक्ने शिक्षक त्यसपछि प्राइभेटमा पनि जान्छ है, 5,000मा पनि उसले पढाइराखेको हुन्छ। उसले गुणस्तर दिन सक्ने, जसले टप कम्पिटिसन गर्छ, लोकसेवाबाट स्थायी भएर नेपाल सरकारको जागिरे शिक्षक बन्छ, ऊ विद्यालयमा गएपछि चाहिँ गुणस्तरहीन शिक्षा कसरी दिन्छ त? यहाँनिर यस्तो छ, पाठ्यक्रम पनि फरक छ। निजी क्षेत्रको पाठ्यक्रम र सामुदायिक विद्यालयको पाठ्यक्रम पहिलो कुरा त्यहीँनिर फरक छ। दोस्रो कुरा के छ भने तपाईँले भन्नुभएको चाहिँ निजी क्षेत्रमा गइसकेपछि घनघोटी बन्चहरू गएको शिक्षकले पनि रातभरि आफू पढ्यो, भोलि दिउँसो त्यहाँ पढाउन जान्छन्। सामुदायिक विद्यालयमा शिक्षक भएर गइसकेपछि के गर्छन्, लौ त भने बिहान 10-9 बजेन्जेल पार्टीको काममा एउटा झन्डा बोकेर, कहिले कसैले काङ्ग्रेसको बोक्ला, कहिले कम्युनिस्टको बोक्ला होइन, झन्डा एउटा हुनु पर्यो, झन्डा एउटा बोक्छन्। अनि त्यसपछि पढाउन जान्छन्, के पढाउँछन् के पढाउनु थाहा छैन, आफै छुट्टी मिलायो, घरमा बस्यो, हाजिर लागिराख्छ, लागिराखेको हुन्छ। हेर्नुहोस्, त्यो ढङ्गले त गुणस्तरीय शिक्षा हुँदैन नि त। त्यस कारणले गर्दाखेरि त्यही कडाई रूप पनि दिनु पर्यो होइन, शिक्षामा पनि, सामुदायिक शिक्षामा। अबको एजेन्डा संगठन बनाउने पनि पार्टी नै, निःशुल्क शिक्षा देऊ, गुणस्तरीय शिक्षा पनि पार्टीलाई चाहियो या कांग्रेसलाई चाहियो। झन्डाको फलानु शिक्षक संगठनको हाम्रो कार्यकर्ता हो ज्यू, नेताज्यू भनेर नेता जिल्ला जाँदाखेरि शिक्षकलाई लिएर सेमिनारमा भर्ना गराउने, नेताको छेउमा राखेर हाम्रो मान्छे भनेर चिनाउने पनि नेता नै। कसरी दोहोरो चरित्रमा कसरी निःशुल्क शिक्षा? सरकार सबैको बन्न सक्नुपर्छ र शिक्षक पनि सबैको बन्नुपर्छ। त्यो भयो भने बल्ल मात्रै हुन्छ। र मैले अन्तिममा टुङ्ग्याएँ कि एजेन्डा मैले भने कि हामी यहाँ धेरै छलफल गऱ्यौँ शिक्षा क्षेत्र, निःशुल्क शिक्षा, निःशुल्क स्वास्थ्य अनि निःशुल्क चाहिने शिक्षा र स्वास्थ्यलाई बढी जोड दिन सक्यौँ भने मुलुक बन्न सक्छ, मलाई त्यस्तो लाग्छ। धेरै समसामयिक प्रसङ्गमा पनि आज हामीले धेरै विषयहरू जोड्यौँ। अब अन्त्यमा छौँ। अन्त्यमा मैले पार्टी प्रसङ्गमै जोड्न भने 14औं महाधिवेशनको मितिबारे र त्यसपछिको कङ्ग्रेसबारे चाहिँ आम कङ्ग्रेस नेता कार्यकर्ता र आम जनताको चाहिँ अपेक्षा के हो त? हुनुपर्छ कस्तो? हेर्नुहोस्, हामीले भन्छौँ कि हाम्रो अहिलेको 14औं महाधिवेशन पछिको काङ्ग्रेसले वास्तवमा 2016 सालमा बिपीले हाँकेको, मुलुक हाँकेको काङ्ग्रेस जस्तो हुनुपर्छ। मैले देखेँ काङ्ग्रेस त्यस्तै हो। र काङ्ग्रेस चाहिने हरेक नेता चाहिने आफूलाई बदलेर कस्तो भन्दाखेरि व्यवहारमा पनि अलिसान महलमा होइन, काङ्ग्रेस जनतासँगै बस्ने, जनतासँगै हिँड्ने, जनतासँगै खाने र जनतासँगै उठ्ने, त्यस्तो काङ्ग्रेस चाहेका छन्। जनताको आवाजलाई सँगै लिएर जाने, जनताको दुःख आफ्नै दुःख हो भन्ने काङ्ग्रेस, त्यस्तो काङ्ग्रेस बनाउनु आवश्यक छ। त्यसो हो भने मात्रै सायद प्रजातन्त्र बलियो हुन्छ कि प्रजातन्त्र रहन्छ कि प्रजातन्त्रमाथि खतरा आइराखेको छ। म त यो भनिरहेको छु। त्यस कारणले गर्दाखेरि अब 14औं महाधिवेशनपछि एउटा ड्रास्टिक चेन्ज ल्याउन सक्ने काङ्ग्रेस हुनुपर्छ। ड्रास्टिक चेन्ज, मुलुकलाई नै ड्रास्टिक चेन्ज ल्याउन सक्ने। 30 वर्षको अवधिभित्र जसरी मलेसियाले आफूलाई कायापलट गर्यो, सिङ्गापुरले कायापलट गर्यो, दक्षिण कोरियाले कायापलट गर्यो, चीनले नै गर्यो होइन, त्यस्तै गरेर नेपाललाई कायापलट गराउन सक्ने त्यस्तो काङ्ग्रेस बनाउन सक्नुपर्छ। नत्र होइन भने जनता अहिले धेरै निराश भइसकेको छ। पार्टीहरू देखेर काङ्ग्रेस, कम्युनिस्ट जे भन्नुहोस्, पार्टी
परिस्थितिहरू देखेर जनता निराश छन्। त्यो निराशालाई आशामा बदल्ने काङ्ग्रेस चाहिएको छ। समयका लागि धेरै धेरै धन्यवाद। यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। हामी देखापट्टि विशेषमा थियौँ, कुराकानी गरिरहेका थियौँ नेपाली कङ्ग्रेसका केन्द्रीय कार्य समिति सदस्य धनराज गुरुङसँग। उहाँसँग नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनको मितिबारे पनि कङ्ग्रेसभित्र छलफल भइराखेको छ। आगामी फागुनमा हुने वा नहुने भन्ने विषय विभिन्न आधारहरू पनि छन्। सँगसँगै कङ्ग्रेसभित्र नीति र सिद्धान्तको विषयमा, नेताको आचरणको विषयमा चरम असन्तुष्टि रहेका छन् र कङ्ग्रेस सुध्रिएर प्रजातन्त्र बलियो, लोकतन्त्र बलियो बनाउनु पर्छ भन्ने कुरामा कङ्ग्रेसका नेता कार्यकर्ता एकमत छन्। तर सुध्रिने सुरुवात कसबाट गर्ने भन्ने कुरामा अझै पनि कङ्ग्रेसभित्र यो ठुलो विवादको विषय बनेको छ। व्यक्तिगत विवाद नभएर प्रवृत्तिको एउटा विवादकै क्रममा रहेको यो अवस्थामा उहाँले पटक पटक भ्रष्टाचार विरुद्धमा पनि पार्टीभित्र र बाहिर पनि कुरा उठाउँदै आउनु भएको छ। अहिलेको समसामयिक केही विषय र नेपाली कङ्ग्रेसको यो समग्र परिस्थितिका विषयमा केन्द्रित रहेर आज हामीले देखापट्टि विशेषमा उहाँसँग कुराकानी गऱ्यौँ। देखापट्टि विशेषबाट आज हामी सबै बिदा चाहन्छौँ। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।